कुनै बेला हार्ट अटैक भनेको 60 वर्ष 70 वर्ष ताका हुने गर्थ्यो पहिला पहिला तर अहिले आएर हार्ट अटैक एकदम कम उमेरका व्यक्तिहरूलाई हार्ट अटैक भएर हार्ट अटैकबाट मृत्यु हुने यहाँहरूले सुनिरहनु भएको होला र यसका विविध पहलुहरू होला तर पनि मेन तीन चार कुराहरूले एकदमै फ्याक्टर गर्छ तीन चार कुराहरू मेन फ्याक्टर हुन सक्छ जस्तो हामी कस्तो जीवन जिइरहेका छौं हामीलाई कतिको प्रेसर छ हामीलाई कतिको अब विभिन्न कुराले गर्दाखेरि कतिको टेन्सन छ इन्भाइरोमेन्ट कस्तो छ हामी बस्ने वरिपरि तातो चिसो कस्तो छ र अर्को एकदमै महत्त्वपूर्ण कुरा विभिन्न रिसर्चले देखाएको इम्पोर्टेन्ट कुरा भनेको हाम्रो खाना कस्तो छ हामी कस्तो खाना खाइरहेका छौँ त्यसले हाम्रो मुटुको स्वस्थतालाई एकदम निर्भर गर्ने गर्छ यदि हामीले अरू जे जस्तै गरे पनि हामीले व्यायाम नगरे पनि कतिको व्यायाम गरेका छौँ तर व्यायामहरू धेरै अलिक कम गरे पनि खानामा हाम्रो नियन्त्रित छ भने धेरै कुरा मुटुमा सेफ हुन जान सक्छ भन्ने रिसर्चहरूले देखाएको छ यस कारणले गर्दाखेरि हामीले कस्ता खानेकुराहरू खायौँ भने हाम्रो मुटु स्वस्थ हुनसक्छ भन्ने विषयमा आज म यहाँहरूसँग छलफल गर्दैछु मि सञ्जीव देवकोटा निपुण च्यानल स्वास्थ्य टिप्स वेलकम एभ्रीवन मुटु यहाँहरूको बिग्रिँदै छ है भन्ने कुराका केही साइन एन्ड सिम्टमहरू यहाँहरूले आफैले पनि पत्ता लगाउन सक्नुहुन्छ जस्तो कि यहाँहरूको देब्रे साइडको छाती धेरै दुख्ने भारी हुने छाती एकदमै भारी भएर आउने बेला बखतमा र एकदम यहाँहरू हल्का हिँड्दा पनि धेरै स्याँस्याँ हुने एकदमै हल्का काम गर्दा पनि स्याँस्याँ हुने सास फेर्न गाह्रो हुने यहाँहरूलाई थकाइ एकदम छिटो लाग्ने यहाँहरूको जुन सम्झने शक्ति छ त्यो सम्झने शक्तिमा कमी हुने त्यस्तै गरिकन यहाँहरूलाई एकदमै थकै लाग्यो जस्तो कमजोर भयो जस्तो हुने र यहाँका खुट्टाहरू क्राइम हुने हाम्रो ब्लड प्रेसरको लेभल पनि बढेको हुनसक्छ 120-80 नर्मल ब्लड प्रेसर भने त्योभन्दा माथि ब्लड प्रेसर गएको पनि हुनसक्छ अरूको मोटोपना बढ्ने लगायतका लक्षणहरू यहाँहरूमा देखिन सक्छ त्यो भयो भने यहाँहरूलाई कतै मुटुको समस्या छ कि भन्न सकिन्छ र यसको कन्फर्मेसन र अझै बलियो पक्का हो कि होइन भन्ने प्रमाण लिनको लागि हामीले लिपिड प्रोफाइल टेस्ट गरियो भने कुनै पनि राम्रो ल्याबमा गएर लिपिड प्रोफाइल टेस्ट गरियो भने हाम्रो कोलेस्ट्रोल लेभलहरू टोटल कोलेस्ट्रोल अनि ट्राइग्लिसाइड लेभलहरू बढेको देखिने गर्छ यस्तो अवस्थामा हामीले केही त्यस्ता खानेकुराहरू आफ्नो खानामा मिलाएर अथवा रेगुलर खान सकियो भने यो बढेको कोलेस्ट्रोल हल्का अब एकदम धेरै छ यहाँको अरू मुटुका समस्याहरू छन् भने चाहिँ यहाँहरूले अब एट्रोभास्टाटिनहरू सुरु गरिहाल्नुपर्छ यहाँहरूको मुटु रोग विशेषज्ञलाई देखाएर तर सामान्य लेभलहरू मात्रै बढेको छ र धेरै इको इसिजी गर्दा पनि धेरै ठुलो समस्या छैन भने घरमा के त्यस्ता खानेकुराहरू खान सकिन्छ जो हल्का लेभलमा बढेका कोलेस्ट्रोल लेभलहरूलाई हामीले घटाउन सकिन्छ हेरौँ ढिलो नगरिकन आज हामी प्रायःजसो हाम्रो घरमै पाइने सामान्य खानेकुराहरूको बारेमै यहाँ छलफल गर्नेछौँ लसुन लसुनमा विभिन्न खालका खनिज पदार्थहरू हुन्छ भिटामिन बी सिक्स हुन्छ म्याग्नेसियम हुन्छ सिलानियम हुन्छ त्योभन्दा धेरै तगडा किसिमले एलिसिन भन्ने एउटा तत्त्व हुन्छ जो पावरफुल एन्टिअक्सिडेन्ट रहेको छ यो पावरफुल एउटा एन्टिअक्सिडेन्टले के गर्छ भन्दाखेरि हाम्रो शरीरको जुन कोलेस्ट्रोल लेभल छ त्यो कोलेस्ट्रोल लेभललाई घटाउँदछ र त्यो कोलेस्ट्रोल लेभललाई घटाउने भएको कारणले र यसले हाम्रो ब्लडमा भएको जुन प्लेटलेट लेभल छ नि प्लेटलेट लेभललाई बढ्न दिन्न जसका कारणले गर्दाखेरि हाम्रो ब्लडहरू क्लटिङ हुने र हामीलाई क्लटिङका कारणले आउन सक्ने स्ट्रोकहरूबाट यो लसुनले बचाउँछ यहाँहरूको मनमा क्वेसन हुनसक्छ लसुन त हामीले डेली खाएका छौँ के कुरा गर्नुभएको कोलेस्ट्रोल हाम्रो बढी नै छ भनेर यसको खाने विधि छ यसलाई यहाँहरूले प्रायःजसो खाली पेट पाएर खान सक्नुहुन्छ होइन दुईदेखि तिन पोटी लसुन बिहानमा सानो खाले लोकल ठुलो विकासै होइन सानो लोकल लसुन दुईदेखि तिन पोटी बिहानमा खाली पेट चपाएर खान सक्नुहुन्छ भने चपाएर यदि चपाएर खान सक्नुहुन्न भने पानीले निल्नुहोला र यो खाना सुरु गरेको दिन यहाँहरूको कोलेस्ट्रोल लेभलहरू हेर्नुहोला र फेरि एक महिनापछि यो लसुन खाएर यहाँहरूको कोलेस्ट्रोल लेभल हेर्नुहोला अनि त्यसपछि कस्तो हुन्छ कमेन्टमा लेख्नुहोला अर्को रहेको छ हरिया साग सब्जीहरू पालकको साग हुनसक्छ मेथीको साग चम्सुरको साग पासेको रायोको कुनै पनि सागहरू हुनसक्छ जसमा धेरै मल्टिमिनरल्सहरू भिटामिनहरू हुने गर्छ जसले गर्दाखेरि हाम्रो हामीलाई एकदम यसले फाइदा पुऱ्याउँछ तर यसमा एउटा अर्को तत्त्व भिटामिन के हुन्छ जुन भिटामिन केले हाम्रो आर्टरीजहरूलाई हाम्रो जुन रक्त नलीहरू छ त्यो रक्त नलीहरूलाई रिफाइन गर्छ यसमा रहेका जमेर रहेका कोलेस्ट्रोलहरूलाई कम गर्ने गर्छ र हाम्रो आर्टरीजलाई यसले नयाँ जीवन दिने गर्छ
भिटामिन के ले हाम्रो रक्तनलीहरुमा एकदम राम्रो काम गर्ने गर्छ र पालकको साग अलिकति यहाँलाई ठुस्रो गनाउने खालको हुन सक्छ तर पालकको साग बेला बखतमा खान सक्नुहुन्छ यसमा नाइट्रेट भन्ने एउटा तत्व हुन्छ जसले गर्दाखेरि हाम्रो रक्तनलीहरु खुम्चेको छ ब्यान्ड भएको छ र रक्त सञ्चालन राम्रोसँग भएको छैन भने त्यतिखेर राम्रोसँग रक्त सञ्चालन गराएर यस सागहरूले यो एकदम कुदरतको देन हो यो सागहरूले हाम्रो ब्लड प्रेसरहरूलाई नियन्त्रण गरेर मुटुलाई सेभ गर्न सक्छ यहाँहरूले विभिन्न खालका रिसर्चहरूमा देखिएको छ विभिन्न समय गरिएका रिसर्चहरूमा जसले आफ्नो खानामा डेली बेसिसमा हरिया साग सब्जीहरू कसै न कसै किसिमले पार्नुभएको छ उहाँहरूलाई नर्मल धेरै मासु खाने र सागसब्जी नखाने मान्छेहरूलाई भन्दा 16% हर्ट एट्याक हर्ट स्ट्रोक आउने जुन रेसियो छ त्यो कम देखाएको छ त्यसले गर्दाखेरि सागहरू यहाँले जसरी पनि खान सक्नुहुन्छ अब सागलाई पनि फ्राई गरेर तेलमा डुबाएर खानुहुन्छ भन्दा मेरो भन्नु केही पनि छैन होइन भने त्यसलाई सक्नुहुन्छ नि बोइल गरेर अथवा यहाँहरूले दालहरूमा मिसाएर यहाँहरूले मसिनो तरिकाले रोटीहरूमा मिसाएर पनि साग खान सक्नुहुन्छ अर्को नम्बरमा ओट्स रहेको छ ओट्स अब यो मार्केटमा एकदमै अहिले बिकिरहेको छ अब खाना सक्ने हो भने ओट्स एकदम राम्रो छ एकचोटि एउटा रिसर्च भएको थियो कि विभिन्न तरिकाले दुई किसिममा मान्छेलाई बाँडिएको थियो दुई ग्रुपमा यसरी मान्छेहरूलाई बाँड्दाखेरि एउटा ग्रुपका मान्छेहरूलाई ओट्स खान दियो भने अर्को ग्रुपको मान्छेलाई ओट्स खान दिएन र एक महिनासम्म यो लगातार प्र्याक्टिस गरिसकेपछि उहाँहरूको ब्लड चेक गर्दाखेरि उहाँहरू ओट्स खानेहरूको एलडिएल लेभल घटेको र जुन ओट्स नखाएका व्यक्तिहरू छ उहाँहरूको एलडिएल लेभल बराबर रहेको यस्तो खालको रिसर्चहरूले देखाइरहेको छ र यसरी यहाँहरूले मैदाको सट्टा यहाँहरूले आँटाको रोटीहरू खान सक्नुहुन्छ च्याक्ला नफालिएका आँटाका रोटीहरू खान सक्नुहुन्छ ओट्स मात्र होइन विभिन्न खालका गेडागुडीहरू विभिन्न खालका चना राजमा लगायतका गेडागुडीहरू यहाँहरूले भात खाँदा पनि अब बोक्रा नफालिएको भात जुन पलिस नगरिएका भातहरू अनि यहाँहरूले कोदोको खानेकुराहरू मकैका खानेकुराहरू जो रिफाइन गरिएको छैन जो प्रशोधित गरिएको छैन त्यस्ता खानेकुराहरू जसमा एकदम फाइबर्स बढी छ खास वास्तवमा भन्यो भने मुटुको लागि ओट्स किन फाइदा जनाउँछ भन्दा मुटुलाई फाइबरयुक्त खानेकुराहरू जेमा पनि फाइबरयुक्त खाना खानुभयो भने मुटुको लागि एकदम राम्रो हुन्छ त्यसले गर्दाखेरि हरेक त्यस्ता खानेकुराहरू यहाँहरूले आफ्नो खानामा मिलाएर खान सकिन्छ कहिले कुन होइन यहाँहरूले मिलाएर फाइबरयुक्त खानेकुराहरू खानुभयो भने यहाँहरूको स्वास्थ्य र यहाँहरूको जुन हार्ट एकदम राम्रो हुन्छ हुन्छ भने यहाँहरूले बिहान सुरुमा खाजामा यहाँहरूले ओट्स खान सक्नुहुन्छ दिउँसो यहाँले व्हाइट राइसको सट्टा ब्राउन राइसहरू खान सक्नुहुन्छ खाजामा मकैहरू रोटीहरू खान सक्नुहुन्छ बेलुका सुत्ने बेलामा यहाँहरूले कोदोहरू खान सक्नुहुन्छ यसरी यो फाइबरयुक्त खानाहरू यहाँहरूले आफ्नो खानामा पार्न सक्नुहुन्छ अर्को रहेको छ अमला अब यो अमला एकदमै पाइने खानेकुरा रहेको छ हामीले एकदम पाउन सकिन्छ नेपालमा मोस्टली पाउने हो यो अमलामा भिटामिन सी हुन्छ यहाँहरू सबैलाई थाहा छ तर यसमा अरू त्यस्ता धेरै एन्टिअक्सिडेन्ट तत्त्वहरू हुन्छ जसले गर्दाखेरि हाम्रो आर्टरीजहरूमा हाम्रो रक्तनलीहरूमा जमेर रहेको कोलेस्ट्रोलहरूलाई कम गर्न हाम्रो रक्तनलीलाई सफा गर्न हाम्रो ब्लड प्रेसरलाई रेगुलेट गर्न र हाम्रो मुटुलाई काम गर्नलाई प्रेसर गर्छ यसले र यसले इन्फ्लुएन्स गर्छ कि ल काम गर राम्रोसँग काम गर भनेर मुटुलाई राम्रोसँग सञ्चालित गर्नलाई यसले धेरै ठुलो भूमिका खेल्छ तर अमला कसरी खाने यो एकदमै महत्त्वपूर्ण कुरो हुनसक्छ यहाँहरूले नेचुरल अमला पाउनुहुन्छ नि जतिखेर नै खान सक्नुहुन्छ अमलाको लागि समस्या यो छ कि अब अमला कसरी खाने भन्ने एकदम ठुलो प्रब्लम हुनसक्छ पाउँदाखेरि सिजनमा एउटा दुईवटा अमला बिहानै खाली पेट यहाँहरूले खान सक्नुहुन्छ र अमलालाई यहाँहरूले सुकाएर थिचेर राख्न सक्नुहुन्छ परापूर्वकालदेखि नै अमला थिचेर राखेर खाने हाम्रो चलनै छ त्यसलाई घाममा सुकाएर त्यसलाई मस्यौरा बनाएर सामान्यतमा चाहिँ एकदमै कम मात्रामा नुन हालेर त्यसलाई सुकाएर राखेर पनि लामो समयसम्म यहाँहरूले सिसीको बट्टामा प्याक गरेर राखेर खान सक्नुहुन्छ र अमलाको झोल पनि आउने गर्छ अमला आयुर्वेदिक पसलहरूमा यहाँहरूले अमलाको झोल पाउन सक्नुहुन्छ जो कि 10 एमएलदेखि 20 एमएल पानीमा 10-20 एमएल औषधि अमलाको झोल र 10-20 एमएल पानीमा मिसाएर बिहान खाली पेट खान सक्नुहुन्छ अमला चूर्ण आउँछ अमला चूर्ण यहाँहरूले मिश्रीसँग मिसाएर 1-2 चम्चा अमला चूर्ण र 1 चम्चा मिश्री पानी यहाँहरूले राति सुत्ने बेलामा त्यसको घोल बनाएर बाहिर
शीतपल ठाउँमा राखेर बिहान उठेर यहाँहरूले खान सक्नुहुन्छ. तिन महिनामा यहाँहरूले आफ्नो कोलेस्ट्रोल लेभलहरू मुटुहरू चेक गराउनु, यहाँहरूको मुटुमा धेरै सुधार आउन सक्छ. त्यति एकदम औषधीय गुण भएको चिज हो अमला, खानुपर्छ. लास्टमा मैले राखेको छु गाईको घिउ. यहाँहरूलाई अचम्म लाग्ला कि घिउले हाम्रो कोलेस्ट्रोल लेभल बढाउँछ, मोटोपन बढाउँछ भनेर, तर गाईको घिउमा यस्तो चिजहरू हुन्छ, ओमेगा फ्याटी एसिड पनि गाईको घिउमा पाइन्छ. यहाँहरूले गाईको बिलौनी जब बनाउनुहुन्छ, घिउ बनाउनुहुन्छ, त्यतिखेर त्यसमा ओमेगा थ्री फ्याटी एसिड पनि रहेको हुन्छ. गाईको जुन लोकल गाई छ, हाम्रो पहाडमा हुने सानो गाँठीको लोकल गाईहरू र मधेसमा पनि हुने तर ठुलो गाँठीको भए पनि लोकल जर्सी होइन, लोकल गाईहरू जो पहाडमा घाँसहरू खाएर दुध दिने गर्छन्, जो गाउँमा खेत खलिहानमा चरेर दुध दिने गर्छन्, ती त्यस्ता गाईका दुधहरू, ती त्यस्ता गाईका घिउहरू यहाँहरूले खान सक्नुहुन्छ, जसले गर्दाखेरि यहाँको कोलेस्ट्रोल लेभललाई कन्ट्रोल गर्छ र यहाँको मुटुको लागि त्यो एउटा पम्पिङ गर्ने भिटामिन हुने गर्छ. विभिन्न रिसर्चहरूले देखाएको छ, लेकमा बस्ने अथवा एकदम गाउँको देहातमा बस्ने जसले लोकल गाईको दुध खाइरहनु भएको छ, उहाँहरूको मुटु एकदम लामो समयसम्म 70-80 वर्षसम्म पनि स्वस्थ रहेको पाइएको छ. त्यसले गर्दाखेरि गाईको दुध यहाँहरूले ओमेगा थ्री फ्याटी एसिड, गाईको घिउ यहाँहरूले ओमेगा थ्री फ्याटी एसिडको लागि पनि युज गर्न सक्नुहुन्छ. यहाँहरूले ओमेगा थ्री फ्याटी एसिडको कुरा गर्दै गर्दा आलसको तेल हल्का यहाँहरूले भुटेर खानुभयो भने ओमेगा थ्री फ्याटी एसिडहरू पाउन सक्नुहुन्छ. नरिवल र नरिवलको पानीमा ओमेगा थ्री फ्याटी एसिडहरू पाउन सक्नुहुन्छ. र ओखर, यदि यहाँहरूले बेलुका सुत्ने बेलामा ओखर भिजाएर बिहान उठेर खानुभयो भने यहाँहरूले ओमेगा थ्री फ्याटी एसिडहरू पाउन सकिन्छ. यसरी यहाँहरूले लसुन, सागसब्जीहरू, ओट्सहरू, अमलाहरू, गाईको घिउहरू खाएर आफ्नो मुटुलाई स्वस्थ राख्न सक्नुहुन्छ. खासै यो खाइरहनु भएको कुराहरू हो, खासै खर्च छैन. स्ट्रेस कम गर्नुहोस् र योगालाई अलिकति ध्यान दिनुहोस्, योगा अलिक बढाउनु होला. योगा अनि त्यसपछि मर्निङ वाक हुनसक्छ, साइक्लिङ हुनसक्छ. अलिकति चाहिँ सकिन्छ भने 40 मिनट होइन भने 20-25 मिनट मात्रै भए पनि अलिकति स्वास्थ्यको लागि टाइम दिनुहोला. आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यो भिडियो लाइक कमेन्ट सेयर गर्दै यस्तै यस्तै स्वास्थ्य सम्बन्धी इन्फर्मेसनको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्नुहुन यहाँहरूलाई अनुरोध गर्दै आजलाई बिदा हुन्छु. सी यु गाइस इन द नेक्स्ट डे. बाई बाई.